फर्स नेटवर्क हेर्नकै लागि सबै साथीहरु मेरा आदरणीय श्री सिनियर मैले मान्नुपर्ने एक्टरहरु त्यसपछि सिनेमा का वितरक साथीहरु चलचित्र हलबाट आउनु भएका साथीहरु मेरा आदरणीय पत्रकार साथीहरु यो कार्यक्रममा धेरै लामो गर्न सकेछन् नगरौँ तपाईँहरू आतिनु होला यो ट्रफीहरू धेरै देखेर धेरै लामो होला भनेर त्यस्तो हुँदैन र म पनि आफै कार्यक्रम चाँडै सकियोस् भन्ने चाहन्छु त्यस कारणले छोटो बोल्छु एकदमै सबैलाई थ्याङ्क यू छवटा हल हुन्थ्यो काठमाडौँमा अनि दर्शकहरूले टिकट पाउँथेनन् र पालै पालो धेरै पछि अनि 100 दिन पुग्थ्यो त्यसरी चलचित्र हेर्दाखेरि 100 दिन पुग्थ्यो यो 100 दिन चाहिँ अभूतपूर्व किन हो भने 21 हलमा 51 दिन मनाएर अनि फेरि 4 हलमा 100 दिन मनाउनु यत्रो धेरै सो यति धेरै सिनेमा भवन यति धेरै मान्छेले हेर्दा पनि डबल ट्रिपल होइन 8, 9, 10 हेरेको भएर मात्र यो सफलता प्राप्त भएको हो त्यस कारणले त्यो दर्शकहरूलाई हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु धेरै नमन गर्न चाहन्छु सबभन्दा पहिला दर्शकलाई र हाम्रो कलाकारको यति ठुलो टिम छ यो टिम सबै फ्यामिली जस्तो भएको छ एकदमै हामी आफ्नै परिवारको सदस्य जस्तो भएको छ त्यो राम्रो र निर्देशक दिपाश्री निरुला पहिलो बलमै छक्का हार्नु भएको छ हाम्रो लागि एकदम लकी डिरेक्टर हुनुभएको छ र यति राम्रो फिल्म बनाउनु भएकोमा निर्माताको हैसियतले थ्याङ्क यू भन्न चाहन्छु र दिपाजीलाई माला लगाइदिउँ एउटा ल विजय भाइ र डोमा दिदीले स्वागत गर्दै हुनुहुन्छ दिपकजी कन्टिन्यू ए भनेपछि म उपसञ्चालक भएँ अहिले र तपाईँ यता माला लगाइदिनुहोस् वा ए हजुर धन्यवाद अहिले मैले भर्खरै माला लगाएँ यो खाजा लगाएँ लगाएँ ए डोलमा दिदी थ्याङ्क यू पहिला छ कि बाख्रा चराउनु गएको थियो पहिला बाख्रा चराउनु गएको थियो उहाँको डाइलर भन्नुभयो ल दिदी ल दिदीले त्यसपछि सबै कलाकारहरूको साथमा अनि अर्को ठुलो थ्याङ्क यू चाहिँ म मेरो मित्र मेरो भाइ अब ट्यालेन्टेड पुष्प प्रधानलाई सम्झाउन चाहन्छु जसले दिपाजीलाई डाइरेक्टर बनाउनु पर्छ यो प्रोजेक्टलाई दाइ विशाल हुन्छ यो प्रोजेक्ट भनेर सुरुदेखि नै हौस्याउने हरेक दिन बेलुका प्याकअप भइसकेपछि दाइ 5 करोड काइन जा भने भनिकन यहाँसम्म यो उहाँको मुखमा सरस्वती बस्नु भएको र उहाँलाई पनि भन्न चाहन्छु अनि ब्युटिफुल गीतहरू पनि हाम्रो एकदम ठुलो कम्मर भयो एकदम बलियो कम्मर भयो र राजन राज र यसै गरी दिपक शर्मालाई पनि थ्याङ्क यू र त्यो गीत आफैमा पूर्ण हुँदैन आजकल गीत त सुनिन्छ जान्छ त्यसलाई सही भिजुलाइजेसन गर्ने कविराज लगायत टिमका सबै एक्टरहरूलाई त मैले भनिहालेँ भन्नु पर्दैन मेरो एक्टरहरू सबै राम्रा ट्यालेन्टेड थिए त्यो हाम्रो अर्को ह्याट्रिक गर्ने हिरोइन बसिरहेको छ लकी हिरोइन छ ऊ आफैमा वर्षा नम्रता अनि यो हामीले खिचेको थुप्रै रफ भिजुअलहरूलाई चिटिक्क पारेर काट्ने विपिन मल्ल यहाँ हुनुहुन्न र त्यो काट्न लगाउनेको माता हुनुहुन्छ माताजीलाई प्रणाम र सबैजना कलरिस्ट अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक सबै साथीहरू सबैलाई थ्याङ्क यू कसैको छुट्न सक्छ प्राविधिक सबै साथीहरूलाई धन्यवाद छ अनि मेरो साथीहरू जो मेरा हास्य कलाकार साथीहरू जो मेरो ब्याकबोन हो मेरो पाखुरा हो मेरो हात हो र उहाँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु तर गाँठ पनि हाल्नु भएको छ त्यस कारणले प्रड्युसर पनि हो र सबै त्यसपछि मैले अघि बुद्धि भन्दै थिएँ यो सब चिजलाई अनि यहाँ अहिले आजकल मिडिया र अर्को युवाहरू सक्रिय भएको छन् दारी ग्याङ एमआरआर लगायत थुप्रै ट्रोल नेपालका साथीहरू सबैलाई धन्यवाद रुटिन अफ नेपाल बन्द मेमे नेपाल उहाँलाई सबै थाहा छ मेमे नेपाल मलाई भन्दा बढी कण्ठ छ उहाँलाई सबै पत्रकारको त नामसहित पुरै सबै कण्ठ छ पत्रकार साथीहरू अब को पत्रकारिता गर्न आउँछ त्यसको नि कण्ठ होला भन्दा दिपाजीलाई पूर्वाभास हुन्छ त्यस कारणले गर्दा मिडिया साथीहरूलाई पनि सबैलाई धन्यवाद र डिस्ट्रिब्युटर साथीहरूको डिस्ट्रिब्युसन राम्रो थियो एफडी अनि गोपाल का पान पराग पासा पान पराग नमन भन्छ कठाके हो अनि सुन्दर पोस्टर सुन्दर दाई लगायत सबैलाई सम्झन चाहन्छु अब धेरै बेर ढिला गर्दिनँ धेरै बोल्दिनँ सबै अनि हाम्रो साथी यहाँ निर्मल दाई सधैँ मलाई फर्स्ट मुभीमा धेरै कमले विश्वास गरेको थिएँ उहाँले गर्नुभएको थियो
हाम्रो त्यो अहिलेसम्म पनि चलिरहेको छ र सबै निशान पनि नाम भनेर भनेर मुन्डु गुन्डु लागेर घोप्टो लागेको छ र सबैलाई सम्झन चाहन्छु, सबैलाई थ्याङ्क यू। अब सर्वविधि छ, हालसम्म केही सर्वाधिक कीर्तिमान कायम गर्न सफल भयो चलचित्र, यो चलचित्रको एउटा पार्ट हुनु पाएकोमा म आफूलाई गौरवान्वित ठान्छु र दिपकजी दिपाजीलाई मैले गुरु गुरु आमा मान्दैछु। सबै दर्शक, सबै पत्रकार भाइहरू, दाईहरू, सिनियर सबैलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। जितु नेपालजी, दाई पहिलेदेखि एकदम राम्रो बोल्नुहुन्छ, किनभने छोटो बोल्नुहुन्छ। जितुजी छोटो छोटो बोल्दा धेरै नम्बर पाइन्छ भन्ने मैले बुझिसकेको छु, सबै दिपकजीले भनिसक्नु भएको छ। त्यसैमा ए जनाउँदै मेरा अति आदरणीय सबै मभन्दा सिनियर, मभन्दा राम्रा, मभन्दा असल सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। सक्का पन्जाले 100 दिन मनाएको मात्र होइन, यो नेपाली चलचित्र क्षेत्रले 100 दिन मनाएको छ र सबै चलचित्र कर्मी हामी सबैलाई बधाई छ। चलचित्र, नेपाली चलचित्रलाई नहेरिकन नराम्रो भन्ने दर्शकहरूलाई एउटा राम्रो पाठ सिकाउन सफल भएको छ यो अभियान। सबैले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने बानी बसाल्ने अभियान पनि हाम्रो सुरु भएको छ र मिडिया कर्मी ज जसले हामीलाई सहयोग गर्नुभयो, पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबै प्राविधिक र सबै मेरा छक्का पन्जा परिवार टिम, मभन्दा सिनियरलाई नमस्कार, म सराकालाई धन्यवाद र सबैलाई मेरो नमस्कार छ। थ्याङ्क यू भेरी मच। अब आज उहाँले फटाफट बोल्नुभयो, राम्रो बोल्नुभयो, म तपाईँको सहायक हो नि त। अब भान्जाबाबु बोल्नु नभए कहाँ गएर देखाउनुहुन्छ, त्यस कारणले सायद उहाँको पनि जितुजीले चाहिँ बोल्नु त्यही होला होइन त। यो नरेश भट्टराईजीको शैली पो राम्रो छ, नरेश भट्टराईजीको शैली राम्रो छ। होइन, माथि हेर्छु पानी बनाएर जस्तो छ, समय दुई बन्दा आँटिसक्यो होइन। अब निशान भाइ त अब अर्को फिल्ममा हिरो, अब के बोल्नुहुन्छ आज? त्यस कारणले सिधै दिपाजीतिर जान चाहन्छु। दिपाजी कसरी आभार व्यक्त गर्नु? उहाँको चाहिँ म सहायकले एक शब्द बोलिहालेँ। दिपाजीको चाहिँ आजकल के बानी भएको छ भने पत्रकारले अनि छक्का पन्जा राम्रै चल्यो होइन मात्र भन्न एक प्रश्न राखेको हुन्छ, घर यति बोल्नुहुन्छ कि पत्रकारले पाँचवटा प्रश्न ल्याएको हुन्छ सोध्नै पाउँदैन। अलिक डर मर्दो भएर भने मैले बिचमा आउनु पर्यो दिपाजी भएन। थ्याङ्क यू मेरो मित्र दिपकजी, मेरो एकदमै लभली दाई प्रकाश दाई, उत्सवलाई थ्याङ्क यू भन्नुपर्छ पहिला। सबै एकदमै कोअर्डिनेट गरेर आज सबै मिडियालाई यहाँ उतारेको छ र मेरो ब्याकबोन भन्छु मिडियाको साथीहरू, सम्पूर्ण पत्रकारहरू, मेरो क्रू मेम्बर जस्तै हो मेरो ब्याकबोन पत्रकार मित्रहरू र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिनुपर्छ मैले, किनभने हास्य कलाकारहरूले बनाएको 6 एकांश वडा नम्बर 6 र छक्का पन्जा आउन्जेलसम्म यो वास्तवमा चलचित्र क्षेत्रकै एउटा उपलब्धिमूलक कार्य भएको छ भन्ने सबैले हाम स्याबसी दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज धेरै बोल्ने होइन, धेरै खाने दिन हो, किनभने पिकनिक हो आज। यो पिकनिकलाई एकदम उत्सवको रूपमा, महा उत्सवको रूपमा मनाऊ र एकदम स्पेसल थ्याङ्क यू मेरो सम्पूर्ण मुर्गा साथीहरू र एकदमै थ्याङ्क यू पुरुजी, आई लभ यु भन्न पाएको थिइनँ आज भने, किनभने पुरुजी पनि एकदम व्यस्त हुनुहुन्छ र सम्पूर्ण मैले जस जसलाई बोलाएँ सबैजना आइदिनु भएको छ। हाम्रो पुष्प सर आउनु भएको छ, शशी दाई आउनु भएको छ, सबैजना जस जसलाई मैले बोलाएँ सबैजना उपस्थित हुनुभएको छ। मिडिया कर्मीको साथीहरू सबैलाई एकदमै हार्दिक नमन गर्छु म। हुन त धेरै काम बाँकी छ तर मैले जुन पथ लिएर अगाडि बढेँ, हरिदाई मदन दाई पनि आउँदै हुनुहुन्छ, अन्तवय हुनुहुन्छ, वसु दिजु, किरण दाई, राजाराम दाई, शिवरी दाई, सबैलाई एकदमै धेरै नमन गर्न चाहन्छु। जुन क्षेत्रमा लागेर म बाँच्न चाहेँ आज त्यही क्षेत्रले मलाई मजाले बचाइरहेको छ। थ्याङ्क यू सो मच सम्पूर्णलाई र खाना पकाउने दाजुहरूलाई पनि धन्यवाद, साउन्ड सिस्टमको दाजुहरूलाई पनि धन्यवाद। अब दिपकजीले बोल्नै दिँदैन, ले आफै बोल। प्रमुखज्यू, प्रमुखज्यूभन्दा अगाडि दुइटै कुरा भनिहालेँ, धन्यवाद। म अघि रेडियो अडियोलाई छुट्याएँ, रेडियो अडियोको भाइ पनि एकदमै सपोर्टिभ छ। अनि अर्को सानो कोइन्सिडेन्ट भनिहाल्छु, मेरो आदरणीय दाई आउनुभएको भएर उहाँको होइन विकास दाई, आदरणीय विकास दाई पनि वेलकम। अनि यहाँ मेरो दाई हुनुहुन्छ एकजना, उहाँले यो एउटा कोइन्सिडेन्ट हो, तपाईँ सुन्नुहोला, दर्पण छाया भन्ने चलचित्रले एकदमै राम्रो व्यापार गर्यो, त्यो चलचित्रमा सबैभन्दा सुरु हुने बित्तिकै सिनेमा जुन बोलिन्छ भोइस ओभर बोलिन्छ, उहाँको नाम विनोद गिरी हो र त्यसपछि उहाँले एकैचोटि छक्का पन्जामा बोल्नुभयो र यो सिनेमा र त्यो सिनेमाको कुरा यो संयोग विनोद दाई पछाडि हुनुहुन्छ। थ्याङ्क यू दाई, यो गाउँ हाम्रो प्रतिनिधि गाउँ हो र गजबको अर्को क्लु पनि खोलिदिए माफ चाहन्छु, दर्पण छायामा विनोद दाईलाई बोल्न लाउनुपर्छ भन्ने मान्छे चाहिँ जितु नेपाल थियो फेरि। नेपाली फिल्म जगतको ऐतिहासिक दिनको रूपमा मैले यसलाई लिएको छु, यो लिनै पर्छ, स्वीकार्नै पर्छ, यो यथार्थ हो,
यो इङ्ग्लिसबाट इट इज इन्भर्सल ट्रुथ, यो ध्रुव सत्य हो, मिलाएर बुझ्नु होला है फेरि त्यो इङ्ग्लिसमा इन्भर्सल ट्रुथ भनेर ध्रुव सत्य त हो सही धेरै समय डाल्यौँ। यो अत्यन्त खुसीको क्षण हो, यसलाई मैले मेरो जीवनको दुई चारवटा अत्यन्त अविस्मरणीय क्षण छ, त्यो मध्ये एउटा अविस्मरणीय क्षण यसलाई लिन चाहन्छु। जय शाखा पन्जा दिदीबाट पनि मैले चलचित्र खेलेको 52 वर्षको अवधिमा धेरै चलचित्र मैले खेलेकोमा 51 दिन मनाइएको थियो, तर यो चाहिँ त्यत्रो धेरै हलमा र 4 हलमा 101 दिन मनाउनु भनेको चाहिँ यो सानोतिनो कुरा होइन। 52 वर्षमा अहिले अन्तिममा आएर नि आफ्नो छोराछोरीहरूले डाइरेक्सन दिएको, लेखेकोमा, छोराछोरी यस्तोहरूसँग खेलेकोमा आज म खेल्न पाउँदा, उनीहरूसँगै यसरी चाहिँ आफ्नो चलचित्र हेर्दा मैले चाहिँ श्री पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि दर्शकहरू सर्वप्रथम र यसको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद। भक्तपुरको रक्सी रत्न पारको पाकेट भारा पन्मकन नागालीलाई पातालीलाई नागालीलाई पातालीलाई कसरी बे गरौँ। काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकल लगा ठिटीहरूलाई राता मकै चाहिने। के गरम के गरम नागालीलाई पातालीलाई कसरी बे गरौँ। धन्यवाद।